भिडियो बनाउनको लागि भने नि मैले क्यामेरा अन गरेर भिडियो चाहिँ सुट गरिरहेको छु है। अनि यो चाहिँ माथिको बुढो खोलाको पुल पनि हो है, यो चाहिँ माथिको पुल हो। अनि यताबाट जाँदैछु सक्नुहुन्छ। अनि त्यही हो। अनि यसो भिडियो सिडियो चाहिँ बनाएर हालौँ न, गाउँको मान्छेले नि हेरिहाल्नुहुन्छ, अरूले पनि हेरि नै हाल्नु भइरहेको पनि छ, मैले पनि देखिरहेको छु। तर भ्यू चाहिँ एकदम कम भइरहेछ र भ्यू चाहिँ बढाइदिनु पऱ्यो भन्न चाहन्छु मेरो फेसबुक फ्रेन्ड साथी। अनि त्यही हो गाइज। अनि त्यहाँबाट घरबाट एकैचोटि चाहिँ भिडियो मैले सुट पनि गर्नु पर्थ्यो। मेरो चाहिँ घरबाट भिडियो एकैचोटि सुट गरेको छुइनँ मैले, आधी बाटोमा आएर चाहिँ सुट गर्दै हिँडिरहेको छु। अब घरबाट गर्ने यताउति त्यति ऊ पनि भएको छैन नि त। अनि हल्का अब लजाउने अझै पनि चाहिँ आइसक्यो। यहाँबाट लगभग बजार पुरै ढलान छ। अझ भेटनारी आइपुग्नुलाई भेटनारी यस्तो घुमेर गएपछि भेटनारी आउँछ। अनि त्यही हो गाइज, मेरो भिडियो चाहिँ कोलाई मन पर्दैन त्यही पनि हेरिदिनु होला, मन पऱ्यो झन् हेरिदिनु होला भन्न चाहन्छु। त्यही हो, सबजना लाइक पनि हानेर जाउँ होला पुग्न लागि। अनि अब यस्तो सपनाको घर मेरो कहिले बन्ने हो गाइज, यस्तो सपना कहिले पुरा हुने हो। अनि सिन्धुली जाने बाटो चाहिँ उतो है गाइज, त्यहाँबाट सट्ट अहिले बाटो नयाँ बनाएको बाटो चाहिँ त्यही हो है। भैँसी पनि डेन्जर रहेछ फेरि। अनि मेरो घर चाहिँ कहिले बन्ला गाइज, सपनाको घर यस्तै भनेर, त्यसैले तपाईँहरूले एकदम सपोर्ट चाहिँ गरिदिनु पऱ्यो भन्न चाहन्छु क्या। अब कहिले बन्ने हो, माथितिर त पुरै घर बनिसकेको छ, अब तलतिर पनि बनाउनु र यही हो गाइज सपनाको घर। हेरिदिनु होला, अब के गर्नु, म पनि हेरेर चाहिँ बुझाउनु परिरहेको छ होइन। यस्तै हो गाइज, अहिले धेरै नै विकास भइसक्यो घरमा पनि। तलतिर भएन, अब हाम्रो पनि हुनेछ, तपाईँहरूले चाहिँ एकदम सपोर्ट गरिदिनु भयो भनेदेखि। 11को हो स्वास्थ्य चौकी हो भन्न सक्नुहुन्छ। यो चाहिँ 11को हो, 10को हाम्रो उता 7 नम्बरतिर छ। अनि म चाहिँ ठ्याक्कै अहिले भेट्नारी आइसकेँ। अनि त्यहाँबाट त्यहाँ हेडपोस्ट पनि हेर्न सक्नुहुन्छ, त्यहाँनिर छ। अनि यो चाहिँ भेटनरी हो गाइज, हेर्न सक्नुहुन्छ। अनि यो स्कुल पनि छ है गाइज यहाँ, यो चाहिँ सरस्वती श्री सरस्वती माध्यमिक विद्यालय चाहिँ हो यो, हेर्न सक्नुहुन्छ। सरस्वती हेर्न सक्नुहुन्छ बोर्डमा पनि जुम गरेर नि। अहिले एन्ड्रोइड फोनबाट गरिरहेको छु गाइज, त्यसैले मलाई अलिक दिक्कत भइरहेको छ। तर केही छैन गाइज, तपाईँहरूले चाहिँ एकदम त्यो सपोर्ट चाहिँ मलाई फुल्ली गरिदिनु पऱ्यो भन्न चाहन्छु। अनि हेर्नु, यो स्वास्थ्य चौकी चाहिँ यो हो, पहिला त्यहाँ त्यो थियो। यो भेटनरीबाट चाहिँ लगभग 10 मिनट लाग्छ, अब ज्यादा लाग्दैन, 10 मिनट लाग्छ। अनि यो खरमाराको यो चाहिँ पिच भएको छैन है गाइज, मेन रोड चाहिँ यही हो, तर यो चाहिँ अहिले पिच भएको छैन। र उता चाहिँ ढलान भइरहेको छ, अहिले मैले भिडियोमा हेर्नुभयो होला, त्यो चाहिँ गाउँतिरको बाटो हो, त्यो चाहिँ अब ढलान भएको छ, यतातिरको भएकै छैन। अनि घर हो त्यही त गाइज। म चाहिँ एकदम मिठो भिडियोहरू चाहिँ खरमाराको लिएर पनि आइरहेको हुन्छु, किनकि मेरो घर पनि खरमारै हो नि त। अनि खरमारामा बसेपछि त भिडियो त आइ नै हाल्छ। अनि त्यहाँबाट कसले हेर्नुभएको छैन, मेरो चाहिँ हिमाल बसेको छ, त्यसमा गएर टक्कसँग सबजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। यहाँबाट लगभग 5 मिनट जस्तो छ खरमारा पुग्नुलाई। अनि के कामले हिँडिसकेँ भनेर मैले अगाडि उसमा पनि भनिसकेँ। अनि यो चाहिँ सब बेलुका आउने छ गाई चाहिँ, सब गरेर एडिट गरेर बेलुका चट्टा लिएर आउनेछु। सबजनाले सरर स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। है गाइज, म चाहिँ फाइनली चाहिँ खरमारा आइसकेँ भन्नु पऱ्यो, आइसकेँ म चाहिँ खरमारा। अनि त्यही हो मेरो भिडियोहरू चाहिँ होइन, एकदम हेरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ हम्बल रिक्वेस्ट है गाइज, फेरि हेर्न सक्नुहुन्छ। फाइनली चाहिँ म खरमारा आइसकेँ, यही हो हाम्रो खरमारा चाहिँ। सपना घर कहिले बन्ने हो गाइज, त्यस्तो बनाउनु छ, के गर्नु, तपाईँहरूको सपोर्टले भयो भने चाहिँ एकदमै गर्नेछु म पनि। ल है गाइज, यो चाहिँ खरमारा खोला है गाइज, यताबाट अहिले चाहिँ पुरा ड्याम लगाएको छ, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ फाइनली खरमारा चाहिँ आइसकेँ। अब यता माथि काम छ क्या, त्यो ब्याङ्कमा हेर्न सक्नुहुन्छ, जाँदैछु म अहिले। अनि यो भ्यू चाहिँ बबाल हो क्या, पानी लाग्यो भ्यू चाहिँ होइन, तपाईँहरूलाई कस्तो लाग्यो होइन। त्यहाँबाट गहिरो पनि छ हो, यति गहिरो खै आउँला। त्यो बनिसकेको छ मेरो। अनि अब फेसबुकमा पेमेन्ट आयो भने चाहिँ अनि यो चाहिँ एटिएमबाट चाहिँ पैसा निकाल्न सकिन्छ। अनि यो चाहिँ खरमारामै कुला हिँडिरहेको छु है, यो चाहिँ खरमारामा चल्ने पानी हो। अनि यहाँ हेर्नु, पुरै माथि हिँड्नाले कस्तो देखिन्छ, यति माथि छु क्या। मजा चाहिँ यही आउँछ खरमारा आउने बेला, पुरै कान लाग्छ क्या तलसम्म। आज चाहिँ डेको लगन रहेछ गाइस,
सक्नुहुन्छ। ट्रेन सेन बाटोमै छ क्या, त्यसैले चाहिँ म अहिले तल हिँडिरहेको छु क्या। पुरै जाम भएको छ बाटो, अनि अर्किँदै हो घर जाँदैछु, हेर्न सक्नुहुन्छ। अहिले म अर्कै बाटो गएको थिएँ, उता मास्तिरबाट गएको थिएँ, अनि अहिले चाहिँ म यतैबाट गइरहेको छु। अनि जताबाट आए नि हुन्छ, एउटा दुईवटा तिनवटा बाटो छ गाइज, तिनवटा बाटोबाट जता गए पनि हुन्छ। म अहिले अर्कै बाटो काट्छु, त्यही हो गाइज। अनि जे जस्तो भयो, मैले भिडियो चाहिँ छोटो बनाएर लिएर आएको थिएँ। अनि सबैजनाले हेरिदिनु होला, लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु होला। अनि त्यहाँबाट लास्टमा के भन्न चाहन्छु भने, कसले फलो गर्नुभएको छैन अनि पक्कै गएर फलो पनि गरिदिनु होला भन्न चाहन्छु। युट्युबमा पनि, अनि त्यहाँबाट फेसबुकमा पनि फलो गरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ अहिले भ्लगलाई यहीँ इन्ड गर्छु। सबजनालाई लभ यु गाइज, टाटा बाई बाई।